यो बाजा सम्बन्धी कोरियाको यो आ, सामुल नोरीको बारेमा म तपाईँलाई बुझाइरहेको छु सबैभन्दा पहिला यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ क्वेङ्वारी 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 भन्ने एउटा यो बाजा हो यो बजाउने बाजा हो यो के छ भन्दाखेरि यसले चाहिँ फन्गे भनेको चट्याङलाई सङ्केत गर्छ यसले फन्गे भनेको चट्याङ चट्याङलाई सङ्केत गर्छ यसले फन्गे भनेको के हो त चट्याङ हेर्नुहोस् त क्वेङ्वारी छ कोवेङ चाहिँ चट्याङको सङ्केत गर्छ चट्याङलाई जनाउँछ यसले अब अर्को हेर्नुहोस् है अब अर्को हेर्नुहोस् त यो छ त्यस पछाडि यहाँनिर यो छाङ्गु छ है राम्रोसँग हेर्नुहोस् त यो छाङ्गु छ है यो छाङ्गुले चाहिँ वर्षालाई जनाउँछ छाङ्गु भनेको नि एउटा यो चाहिँ बाजा भयो एउटा बजाउने साधन भयो यो यसले चाहिँ फी भनेको वर्षालाई जनाउँछ यसले पानी वर्षाको पानीलाई जनाउँछ यसले रेन होइन आर्य रेनलाई जनाउँछ यसले छाङ्गु एउटा बजाउने साधन हो यो यसले चाहिँ वर्षाको पानीलाई जनाउँछ है फी वर्षाको पानीलाई जनाउँछ अब त्यस्तै गरी अर्को हेर्नुहोस् त अब यो फुक भनिएको छ फुक भनेको ड्रम जुन ड्रम सेट भनेको फेरि यो पानी भरियो ड्रम होइन कि फुक भनेको ड्रम सेट भनेको हो फुगुल छिदा ड्रम सेट बजाउनु भनेको हो फुगुल छिदा भनेको ड्रम सेट बजाउनु हो यसले चाहिँ बादलको अर्थ जनाउँछ यसले खुरुम भनेको बादलको अर्थ जनाउँछ यसले खुरुम भनेको बादल ड्रमले चाहिँ बादलको सङ्केत गर्छ हेर्नुहोस् त थुक भनेको ड्रम सेट भयो फुगुल छिदा भनेको ड्रमसेट बजाउनु भयो र खुरुम भनेको के हो त बादल यसले चाहिँ बादलको चाहिँ सङ्केत गर्छ यसले बादलको सङ्केत गर्छ फुक भनेको ड्रम सेट बजाउने जुन एउटा म्युजिकको ड्रम सेट भयो अनि फुगुल छिदा भनेको ड्रम सेट बजाउनु र खुरुम भनेको बादल भइहाल्यो नेक्स्टमा हामी जाउँ त अब नेक्स्टमा हेर्नुहोस् त यसलाई चाहिँ छिङ भनिन्छ छिङले चाहिँ फाराम छिङ भन्ने एउटा यो म्युजिकल साधन हो यसले चाहिँ फाराम भनेको हावा जनाउँछ यसले फाराम भनेको हावा जनाउँछ फारम भनेको हावा जनाउँछ यसले यो चारवटा यसो घोग्नु परेन हामीले यति बिति गाह्रो नहोला आए पनि यसो जानकारी भइरहेको छ भन्ने हिसाबले किन भन्दा कहिले कोरियाको लोक भाका आरिराङको बारेमा प्रश्न आइरहेको छ कहिले कोरियाको चाहिँ कुनै अब भनौँ न एउटा हिसाबमा चाहिँ विभिन्न कुराहरूको बारेमा आइरहेको छ त्यो हामीले जान्दाखेरि राम्रै हुन्छ होइन ल छिङ भनेको एउटा यो बजाउने साधन भयो र यो चाहिँ यसले चाहिँ फारम भनेको यसले हावालाई सङ्केत गर्छ र त्यस पछाडि अब अर्को आयो यहाँनिर हेर्नु होला नापफाल भन्छ नाफाल भनेको यो ब्यान्ड बाजा विवाहहरूमा बजाइने ब्यान्ड बाजालाई नाफाल भनिन्छ नाफाल ना ना भनेको ब्यान्ड बाजा नाफाल भनेको ब्यान्ड बाजा यसको चाहिँ केही पनि सङ्केत छैन है यो चाडाको मात्र सङ्केत छ यसको सङ्केत नाफालको केही पनि सङ्केत छैन यसलाई नाफाल भनिन्छ यसलाई नाफाल ब्यान्ड बाजा भयो त्यस्तै गरी अर्को छ थेप थेफ्याङ सो भन्ने छ थेफ्याङ भनेको चाहिँ यो एउटा चाहिँ बजाउने बाजा भयो हाम्रो चाहिँ अब पञ्चे बाजा जत्रो ठुलो त छैन अलिक सानो छ यसलाई चाहिँ थेफ्याङ भनिन्छ यो नि बाजा यसको पनि अर्थ छैन छवटा बाजाको चित्र छ यहाँ जस्ट चार मात्र हामीले बुझ्यो हुन्छ है चारा मात्र हामीले बुझ्दाखेरि हुन्छ र अब यो छवटा बाजा मध्ये चारवटालाई चाहिँ छानिएको छ यहाँ हेर्नुहोस् त हो छवटा बाजा मध्ये चारवटा छानेको छ लेख्नुहोस् त हुक भनेको ड्रम हो यो फुक भनेको ड्रम हो यो होइन त्यस पछाडि के छ भन्दाखेरि यो हेर्नुहोस् तपाईँले यो क्वेङ्वारी भन्ने छ क्वेङ्वारी क्वेङ्ग्वारी भन्ने छ यो है र त्यस पछाडि यो हेर्नुहोस् त्यहाँनिर अब यो छिङ भन्ने छ हेर्नुहोस् त छिङ भन्ने एउटा बाजा हो यो है छिङ छ त्यहाँ छिङ भनेको बाजा भयो अनि फुक त भइहाल्यो फुक मैले लेखि पनि सकेको छु यो छाङ्गु भयो है त ल यिनीहरूले के के सङ्केत गर्छ है अब हेर्नुहोस् त सबैभन्दा पहिला फुकले चाहिँ खुरुम भनेको बादालाई सङ्केत गर्छ है अनि क्वेङ बुहारीले चाहिँ फन्गे चट्याङलाई सङ्केत गर्छ चट्याङलाई सङ्केत गर्छ चा। र छाङ्गु छाङ्गुले चाहिँ यो फी भनेको वर्षाको पानी वर्षाको पानीलाई चाहिँ सङ्केत गर्छ यसले र त्यसै गरी छिङले चाहिँ फाराम भनेको के हो त हावा छिङले चाहिँ फाराम हावाको चाहिँ सङ्केत गर्छ हो प्रकृतिलाई सङ्केत गरेँ हेर्नु न हेर्नुहोस् त ल हो यो चाडा कुरा चाहिँ यस्तो भयो यहाँ तपाईँहरूलाई मैले छवटा चाहिँ बाजाको फोटोहरू देखाएँ छवटा जुन एउटा म्युजिकल साधनको मैले फोटो देखाएँ देखा तर यो चारवटा चाहिँ आजभोलि बढी प्रयोग हुन्छ त्यो बेलालाई सामुल नोरी भनेको हो मैले छवटा तपाईँहरूको चाहिँ यो चाहिँ मैले तपाईँहरूलाई फोटो देखाएँ पनि युज हुने चाहिँ चारा हो आजभोलि चाहिँ सामुल नोरी भनेर चाहिँ यो चारा बाजा चाहिँ बजाइन्छ रे रे है राम्रो बुझ्नु होला बाजाहरू धेरै छन् कोरियामा बजाइने बाजा धेरै छन् त्यो मध्ये त्यो मध्ये के छ भन्दाखेरि यो चारवटा बाजा यो छवटा मैले अघि तपाईँलाई चित्र देखाएँ छवटा मध्ये चाडा चाहिँ अहिले सँगसँगै बजाइन्छ एउटा जोडा जस्तो मिलाएर बजाइन्छ यसलाई सामुलोरी भनिन्छ आरिराङ भनेको कोरियाको लोक भाका हो त्यो ठाउँ अनुसार आरिराङको चाहिँ भाका फरक छ कोरिया राजधानतिर अलि फरक खालको चाहिँ आरिराङ हुन्छ भने अब तलतिर बुसानतिर अलि फरक खालको आइराङ हुन्छ ल हेर्नुहोस् त राम्रोसँग बुझ्नुहोस् है म के भन्दैछु भन्दा कोरियामा धेरै खाले परम्परागत बाजाहरू छन् त्यहाँ मध्ये छवटा मैले तपाईँलाई फोटो देखाएँ र छवटा मध्ये पनि यो चारवटालाई जोडा मिलाएर बजाइन्छ यसलाई चाहिँ सामुल नोरी भनिन्छ यो सामुल नोरी भनेको सा भनेको के हो त चार सामुल नोरीहरूको चारवटा बाजा या भनौँ चारवटा एउटा म्युजिक बजाउने साधन भनेको हो अब एउटाले बादल जनायो अर्कोले चट्याङ जनायो अर्कोले वर्षाको पानी जनायो र अर्कोले हावा जनायो यो सबैले प्रकृतिलाई जनायो किसानलाई आवश्यक पर्ने कुरा खेतीपातीलाई चाहिने कुरा जनायो अब हामी क्वेसनतिर जाउँ है क्वेसनतिर जाउँ त अब हामी अब के छ हेर्नुहोस् त्यहाँनिर राम्रोसँग बुझाउँ त अब सजिलो हुन्छ तपाईँहरूलाई हान्गु के साधन नोङसाका छालो गिरुल फाराम छ सारामुरुङ नोगागुल हामीदा नोगाक भनेको परम्परागत सङ्गीत परम्परागत सङ्गीत चाहिँ बजाउँछन् भनेको छ अब उमाक मात्र भनेको के हो त सङ्गीत हेर्नुहोस् त उमाक भनेको सङ्गीत राम्रोसँग हेर्नुहोस् त उमाक भनेको सङ्गीत र नोङाक भनेको चाहिँ यो कृषि अब परम्परागत कृषि सङ्गीत खुगाक भनेको परम्परागत सङ्गीत हेर्नु होला रामसित हेर्नुहोस् त के भनेको छ भन्दा खुगाक भनेको परम्परागत सङ्गीत खुगाक भनेको परम्परागत सङ्गीत उमाक भनेको मात्रै सङ्गीत भइहाल्यो नोगाक भनेको चाहिँ कृषि सङ्गीत परम्परागत कृषि सङ्गीत भनेको हो के भनेको छ भन्दा हान्गुकेछनन् नोङसाका छाल्दु गिरुल फाराम छ कोरियामा चाहिँ कृषि राम्रो होस् भन्ने कामना गरेर चाहिँ सारामदुरुन नोगागुल हामिदा परम्परागत कृषि सङ्गीतहरू बजाउँछन् नोगागन हिन्दुन नोङसा इरुल इक्के हागो एकदम गाह्रो गरी जुन गरेको कृषि खेतीपातीको जुन एउटा दुःखलाई चाहिँ बिर्सिने गरेर चाहिँ इरे नुङन्युल नुङन्युल भनेको एउटा चाहिँ क्षमता एउटा चाहिँ के छ भने यसलाई एफिसियन्सी भनिन्छ यसको चाहिँ तपाईँको चाहिँ रिजल्ट भन्नु न एउटा हिसाबमा 농률를 만든 게높이고이 농항 노리에 사용되는 악기가 뭐냐? 바자. 악기가 뭐과리 창구 북 쳐, 나팔, 태평수 등이 있는데, 현대에는 이 중에서 네 가지만 사용하여. चारवटा मात्रै प्रयोग गरेर चाहिँ सामुल नोरी मान्दुर सुमिधा हो चारवटा बाजाको चाहिँ सामुल नोरी बनायो अनि सोरिनन सोरिन छायनु हामिदा हामीदा साङ्जिङ भनेको सङ्केत गर्नु हेर्नुहोस् न अब आकीय सोरिन आकी भनेको बाजा भयो आकिय सोरिनु छायानुल साङ्जिङ हामीदा है भन्नुहोस् त आकिए सोरिनु छायानुल साङ्जिङ हामीदा भनेको बाजाको सङ्गीतले चाहिँ प्रकृतिलाई सङ्केत गर्छन् छाङ्गुदुन फी छाङ्गुले चाहिँ वर्षाको पानी छिङले चाहिँ फारम हावा फुक ड्रमले चाहिँ खुरुम बादल र कोवेङ्वारीले चाहिँ फन्के चट्याङलाई चाहिँ उमी हामी धानको अर्थ गर्छ भनेको छ यसलाई यसरी बुझौँ हामीले अब के भनेको छ भन्दा पहिला उमाक भनेको के हो त सङ्गीत उमाक भनेको सङ्गीत र खुगाक भनेको परम्परागत सङ्गीत नोङाक भनेको कृषि सङ्गीत अब कोरियामा चाहिँ खेतीपाती राम्रो होस् भनेर कामना गर्दै चाहिँ मानिसहरूले कृषि सङ्गीतहरू चाहिँ बजाउँछन् भनेको छ कृषिमा जुन गर्दाखेरि एकदम गाह्रो एउटा थकान हुन्छ त्यसलाई बिर्सन त्यसलाई भुल्नको लागि चाहिँ बाजाहरू बजाइन्छ र कार्यक्षमता पनि बढाउनको लागि चाहिँ बाजा बजाइन्छ यो के भन्छ यो जुन यो कृषि बा जुन यो सङ्गीतमा चाहिँ प्रयोग हुने बाजाहरू क्वेङ्ग्वारी प्रयोग हुन्छ छाङ्गु प्रयोग हुन्छ फुप प्रयोग हुन्छ छिङ प्रयोग हुन्छ नाफाल प्रयोग हुन्छ थेफेम्सो प्रयोग हुन्छ होइन अनि छलाई यहाँ छवटाको कुरा उल्लेख गर्यो अरू पनि छ यसमा तर वर्तमान समयमा चाहिँ यो मध्ये चाडा चाहिँ प्रयोग गरिन्छ चाँडा प्रयोग गरिन्छ चा, त्यो चारवटा बाजा प्रयोग गरेको भएर सामुल नोरी भनेको हो सामुल नोरीमा के के पर्छ त अब हेर्नुहोस् त सामुल नोरीमा छाङ्गु पर्छ छाङ्गुले वर्षाको पानी जनाउँछ छिङ पर्छ छिङले हावा जनाउँछ फुक पर्छ ड्रम ड्रमले बादल जनाउँछ कोवेङ गुहारीले चाहिँ चट्याङ जनाउँछ र बाजाको आवाजले चाहिँ प्रकृतिलाई सङ्केत गर्छ भनेको छ ल यही हो कुरा खेतीपाती राम्रो होस् भन्नको लागि सामुल नोरी बजाइन्छ सामुल नोरीमा चारवटा बाजा छ होइन छाङ्गुले वर्षाको पानी छिङले हावा र ड्रमले बादल र कोइङ गुहारीले चाहिँ चट्याङ जनाउँछ होइन यो चाहिँ अर्थ यहाँनिर गरिएको छ भनेको नुगाक नोरी किन बजाइन्छ चा भन्दाखेरि चाहिँ दुखी एकदम दुःख गरेर चाहिँ के ती खेतीबारी गरेको कुरा भुल्न र कार्यक्षमता वृद्धि होस् भन्नको लागि चाहिँ यो सामुल नोरी चाहिँ बजाउने गरिन्छ है यो कारण एन्सर दिनुहोस् त वान टू थ्री फोर के हुन्छ यन्जु हावा बजाउनु हुन्छ है ल एन्सर दिनुहोस् त अब वानमा नोगाक यन्जु यनुन हाङसाङ नेकिमान साङ दुइमिधा भनेको यस्तो भनेको छ कृषि जुन यो स सङ्गीतमा चाहिँ सधैँ सधैँ चाहिँ चाडा मात्रै बाजा प्रयोग हुन्छ भन्छ होइन अहिले हालसाले मात्रै चाडा भएको पहिला त धेरैवटा थियो हिमदुन नोङसाइरुल इकिऊे नोङाङ नोरिरुल हामिदा भनेको के भनेको छ भन्दा गाह्रो खेतीपाती भुल्नको लागि चाहिँ कृषि बाजा बजाइन्छ भनेको छ यो हो यो मिल्छ है अनि सामुल नोरी नेन्दल बुद्ध इसत्तन नोगागे हान् छोङ्ने उमिरहे यस्तो भयो पहिला धेरैवटा बाजा थियो त्यो बाजाहरूमध्ये पनि अहिले चारवटा बाजालाई हालसालै चाहिँ त्यो चारवटा बाजालाई सामुल लोरी बनाएको हो बाजाहरू पहिल्यै थियो बाजा तर सामुल सा नोरी चाहिँ हालसालै बनेको त्यो एउटा यो सामुल लोरी भन्ने चाहिँ थिएन कि बाजा सबै पहिला पनि थियो तर जो सामुल लोरी भन्ने एउटा जुन यो शब्द बन्यो त्यो चाहिँ पछि आएर बनेको यो होइन गलत भयो अनि यन्दल सारान्दुरुङ नोङसा इलफोदा नोङ खान्छिमी खानसिमी सुमिदा भनेको खेतीपाती भन्दा पनि यो कृषि सङ्गीतमा चाहिँ धेरै ध्यान दिन्थ्यो भनेर चाहिँ होइन गलत हो यो त्यो भएर दुई नम्बर मिल्छ एउटा गाह्रो कृषि भुल्नका लागि चाहिँ मानिसहरूले चाहिँ कृषि बाजाहरू चाहिँ बजाउने गर्थे भनेको छ ल यसरी बुझौँ हामीले अब यसबाट कोइसन आयो भने पक्कै पनि मिलाउन सकिन्छ है ल